रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। रक्षा मन्त्रालयले असहयोग गरेपछि चीनको आर्थिक सहायताबाट स्वास्थ्य सामग्री ल्याउने नेपाली सेनाको योजना अलपत्र। 2 अर्ब 56 करोड सहयोग रकमलाई स्वास्थ्य सामग्री खरिदमा उपयोग गर्ने प्रस्तावमा परराष्ट्र भने सकारात्मक। भारतको सहयोगमा नेपालका नेता समेत आफूलाई हटाउन लागेको भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्ति विवादित। सरकार हटाउने चलखेल कहाँ र कसरी भयो भन्ने जवाफ माग्ने नेकपा असन्तुष्ट पक्षको तयारी। व्यवस्थापकीय कमजोरी, आधारभूत सुविधा र नेतृत्वको अभावमा देशैभरका क्वारेन्टिनहरू असफल बन्दै 100औं क्वारेन्टिनका 1 लाख बढी शैय्या खाली। कोरोना भाइरसका कारण अमेरिका, ब्राजिल र चीनबाट हुने यात्रा प्रतिबन्ध अझै कायम राख्ने युरोपियन युनियनको निर्णय। र क्यानद्वारा आफू मातहतका प्रतियोगिता, प्राविधिक, आर्थिक र सञ्चार समिति विस्तार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाली सेनाले चीनबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा आफूले प्राप्त गर्ने तय भएको 150 मिलियन RMB करिब 2 अर्ब 56 करोड आर्थिक सहयोगलाई उपयोग गर्न रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई प्रस्ताव गरेको पाइएको छ। सो प्रस्तावमाथि परराष्ट्र मन्त्रालय सकारात्मक रहे पनि रक्षा मन्त्रालयले सहमति प्रदान नगरेको देखिएको छ। कान्तिपुरलाई परराष्ट्र मन्त्रालय स्थित उच्च स्रोतबाट प्राप्त पत्रमा उल्लेख भए अनुसार सेनाले चैत्र 25 गते रक्षा मन्त्रालय तथा परराष्ट्र मन्त्रालयलाई पत्र पठाउँदै 4 नम्बर बुदाको झमा सो विषय खुलस्त रूपमा अघि सारेको देखिएको छ। मित्र राष्ट्र चीनको हकमा विगतमा नेपाली सेनालाई प्रदान गर्न सहमति भएको RMB 150 मिलियनलाई यस खरिद प्रक्रियामा मोड अफ पेटेन्टका रूपमा रूपान्तरित गर्ने व्यवस्था भए उचित देखिन्छ। साथै सो RMB 150 मिलियनले अपोक हुने भए नेपाल सरकार अर्थ मन्त्रालयबाट सो रकम सहित थप आवश्यक रकमको सुनिश्चितता गर्न पनि आवश्यक पर्ने हुँदा सो सम्बन्धमा समेत आवश्यक कारवाही गर्ने भनेर पत्रमा उल्लेख गरिएको छ। मन्त्री परिषदले चैत्र 16 गते रक्षा मन्त्रालयलाई सेना मार्फत G2G विधिबाट कोरोना नियन्त्रण तथा रोकथामका लागि आवश्यक पर्ने औषधि तथा औषधिजन्य सामग्री खरिद गर्न लगाउने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन गर्न चैत्र 19 गते रक्षा मन्त्रालयले प्रधान सेनापतिको कार्यालयमा पत्रचार गरेको थियो। मन्त्रालयबाट पत्र प्राप्त भएपछि प्रधान सेनापतिको कार्यालयले उच्च सैनिक अधिकारीहरूसँग पनि सल्लाह गरेर चैत्र 23 गते G2G विधिबाट खरिद प्रक्रिया अघि बढाउन सेना सहमत रहेको जानकारी गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत्र 24 गते सेनालाई आवश्यक पर्ने सामग्रीको परिणामसहित राय तथा सहमति प्रदान गर्ने जनाएको थियो। त्यसमा स्वास्थ्य मन्त्रालयले CCMCले तयार पारेको राष्ट्रिय आवश्यकता मध्ये 15% स्वास्थ्य सेवा विभागले नै तत्काल खरिद गर्ने उल्लेख गर्दै बाँकी 85% सामग्री सेनालाई खरिद गर्न आग्रह गरेको थियो। स्वास्थ्यबाट राष्ट्रिय आवश्यकताको परिणाम प्राप्त भएसँगै सेनाले सो सामग्री चीनबाट खरिद गर्न उपयुक्त हुने र चीनमा उपलब्ध नहुने सामग्रीका हकमा विकल्पका रूपमा भारत, दक्षिण कोरिया, इजरायल र सिङ्गापुरसँग पनि आर्थिक प्रस्ताव माग गर्न उचित हुने राय पेश गरेको थियो। प्रस्ताव पेश गर्ने राष्ट्रहरूबाट खरिद प्रक्रिया अघि बढाउनका लागि सम्बन्धित मुलुकका दूतावास मार्फत आर्थिक प्रस्ताव माग गरिदिन परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेको थियो। सेनाले आफूले प्राप्त गर्न लागेको करिब 2 अर्ब 56 करोड रुपैयाँ बराबरको आर्थिक सहयोगलाई नै औषधि तथा औषधिजन्य सामग्री खरिदको मोड अफ पेटेन्ट बनाउनका लागि दिएको सुझावलाई परराष्ट्र मन्त्रालयले भने सकारात्मक रूपमा लिएको उच्च स्रोतको दाबी छ। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयले सेनाले प्राप्त गर्न लागेको रकमबाट पैसा तिर्न अपुग भए नेपालले चीनबाट प्राप्त गर्ने अन्य आर्थिक सहयोगलाई पनि औषधि खरिदको मोड अफ पेटेन्टका रूपमा रूपान्तरण गर्नका लागि चीन सरकारलाई आग्रह गर्न सकिने जानकारी दिएको थियो। तर रक्षा मन्त्रालयले कोरोना राहत कोषमा यथेष्ट रकम रहेकाले त्यसलाई नै प्रयोग गरेर खरिद गर्न सेनालाई निर्देशन दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन भारतसहितका शक्ति लागि परेको र त्यसमा नेपालका नेताहरूको समेत साथ रहेको भन्ने अभिव्यक्ति दिएपछि आफ्नै पार्टीभित्र झन अप्ठ्यारोमा पर्नु भएको छ। स्वेच्छाचारी कार्यशैलीमाथि प्रश्न उठाउने तयारीमा रहेका असन्तुष्ट नेताहरूले ओलीले आइतबार मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा दिएको अभिव्यक्तिबाट थप मसला मिलेको छ। 3 दिन स्थगनपछि आज बस्ने बैठकमा असन्तुष्ट नेताहरू सरकार हटाउने चलखेल कहाँ कसरी भयो त्यसको जवाफ माग्ने तयारीमा छन्। भारत सरकार हटाउन लागि परेको र नेपालकै नेताहरूको
पनि साथ रहेको भन्ने कुरालाई प्रधानमन्त्रीले पुष्टि गर्नुपर्ने माग उनीहरूले राख्ने भएका छन्। स्थायी कमिटी सदस्य युवराज ग्यावालीले भन्नुभयो, हामीले अब कूटनीतिक तवरबाट भारतसँग वार्ता गर्नुपर्छ भनेर सुझाव दिइरहेका बेला प्रधानमन्त्रीजीबाट जुन कुरा बाहिर आएको छ त्यो ठिक होइन। यसबारेमा पनि पार्टी कमिटीलाई उहाँले जानकारी दिनुपर्छ। पार्टीको बलमा सरकार प्रमुख बनेका ओलीले आफ्नो कार्यशैलीमाथि प्रश्न उठ्ने बित्तिकै त्यसभित्र देशी विदेशी षड्यन्त्र देख्नु र त्यो षड्यन्त्रका पर्दा पछाडि आफ्नै दलका नेताहरू पनि हुन सक्ने संकेत गर्नुले असन्तुष्टहरूको आक्रोश चुलिएको छ। नेकपा स्थायी कमिटी बैठक सुरु हुनु अघि नै आफ्नो समूह बाहेकका नेताहरू प्रधानमन्त्री पद विरुद्ध एकजुट छन् भन्ने ओली जानकार हुनुहुन्थ्यो। त्यसैले उहाँले बैठकको उद्घाटन मन्तव्यमा आफूलाई प्रधानमन्त्री पदबाट हटाउन देशी विदेशी शक्ति लागि परेको र पार्टीभित्रै पनि एउटा समूह सक्रिय रहेको गुनासो गर्नुभएको थियो। नक्सा सार्वजनिक गरेकै कारण भारतीय पक्षसँग समेत मिलेर उहाँलाई प्रधानमन्त्रीबाट हटाउन यहीँका नेताहरू लागि परेको आफ्नै तर्क पुष्टि गर्ने आधारहरू त उहाँले पेश गरिसक्नु भएको छैन। तर ओली र उहाँ नेतृत्वको सरकारको कठोर समीक्षा गर्ने ढोका पनि आफै खोल्नु भएको छ। आजबाट पुनः सुरु हुने स्थायी कमिटी बैठक प्रधानमन्त्री ओलीका लागि थप प्रतिकूल हुने नेताहरू बताउँछन्। स्थायी कमिटी बैठक सुरु हुनु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँका नेताहरूले सामूहिक रूपमै भेटेर कार्यशैली सुधार्न आग्रह गरेका थिए। अध्यक्ष पुष्पकमल दाहाल निकट स्थायी कमिटी सदस्यहरूसँगको छलफलको निष्कर्ष सुनाउँदै उनलाई ती नेताहरूले भनेका थिए, अब तपाईले आफ्नो एकलौटी छोड्नुपर्छ, प्रचण्डजीलाई पनि विश्वासमा लिएर अघि बढ्न तयार हुनुपर्छ। अर्का अध्यक्ष दाहाललाई विश्वासमा लिएर अघि बढ्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री सहमत भए तापनि आफूले राखेको 2 मध्ये 1 पद छोडेर जानुपर्छ भन्ने प्रस्तावलाई उहाँले स्वीकार्नु भएन। त्यसैले विभिन्न चरणमा भएका भित्री बैठकहरू निष्कर्षमा पुग्न सकिरहेका छैनन्। पार्टी एकीकरणका बेला अध्यक्षद्वयबीच आवश्यकता र सहमतिका आधारमा सरकारको नेतृत्व आधा कार्यकाल गर्ने समझदारी बनेको थियो। सो समझदारीलाई गत मङ्सिर 4 गते भङ्ग गर्दै ओलीले पुरै 5 वर्ष सरकार सञ्चालन गर्ने र दाहालले पार्टीको कार्यकारी भूमिका निभाउने गरी सहमति गरेका थिए। तर सहमति पत्रमा सही गरेको 8 महिना भइसक्दा पनि प्रधानमन्त्री ओलीले सहयोग नगरेको निचोडमा दाहाल पुग्नु भएको छ। दाहाल र ओलीका बीचमा शक्ति बाँडफाँड बारेको छलफलले सबैभन्दा धेरै झस्का वरिष्ठ नेता माधव कुमार नेपाललाई पसेको छ। नेपालको भनाइ उद्धृत गर्दै उहाँ निकट नेताले भने, दुवै अध्यक्षले जुन कुनै बेला पनि आफूलाई मात्रै फाइदा हुने निर्णय लिन पछि पर्दैनन्। ओलीजीमाथि त कुनै विश्वासै छैन, प्रचण्डजीमाथि पनि भरोसा गरिहाल्न सकिन्न। दाहालभन्दा ओलीको कार्यशैलीले नेपाल पक्षधर नेताहरू चिडिएका छन्। आजदेखिको बैठक थप पेचिलो यसकारण पनि बन्छ किनभने कोभिड-19 को महामारीमा सरकारको कामदेखि प्रधानमन्त्री ओलीको कार्यशैलीसम्मको चर्चा हुनेछ। तीनै पक्षीय नेताहरूले बैठकका सम्भावित निष्कर्षबारे फरक आंकलन गरेका छन्। ओली निकट स्रोतका अनुसार मङ्सिर 4 गते भएको शक्ति बाँडफाँडलाई थप व्याख्या गरेर अघि बढ्ने निष्कर्ष बैठकले निकाल्ने अनुमान छ। त्यसका लागि महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य शंकर पोखरेल मुख्य भूमिकामा छन्। उनीहरूले दाहाल र नेपालसँग विभिन्न माध्यमबाट चरणबद्ध छलफल गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आफ्नो सरकार ढाल्न दिल्लीले षड्यन्त्र गरिरहेको भनी दिएको अभिव्यक्तिलाई दिल्लीमा विशेष चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनद्वारा आइतबार आयोजित कार्यक्रममा आफूलाई सरकारबाट हटाउने षड्यन्त्र भइरहेको र त्यसका पछाडि भारत लागि परेको बताउनु भएको थियो। उहाँले काठमाडौँ स्थित भारतीय दूतावासको सक्रियता र होटलमा भइरहेको गतिविधिका साथै दिल्लीका सञ्चार माध्यमका सामग्रीबाट त्यो प्रष्ट भइसकेको दावी गर्नु भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संसदमा बिरलै प्राप्त हुने 2/3 मत सहित 2074 फागुन 3 गते सिंहदरबारमा दोस्रो इनिङ सुरु गरेका प्रधानमन्त्री ओलीले सत्ता बागडोरको 28 महिनापछि आफूलाई कमजोर महसुस गरेका छन्। पार्टीको महत्वपूर्ण निकाय स्थायी समिति बैठक जारी रहँदा कसैलाई स्पष्ट इंगित नगरे पनि दल भित्रैबाट र अन्य शक्तिहरू आफू विरुद्ध खनिएको प्रधानमन्त्री ओलीको ठहर छ। सरकार विरुद्ध भइरहेको षड्यन्त्रप्रति प्रधानमन्त्री पूर्ण रूपमा जानकार रहेको नेकपा केन्द्रीय सदस्य एवं पूर्व मन्त्री खगराज अधिकारीको तर्क छ। उनको चाहिँ राज्य त आउँदाखेरि हामी खोजी होटलमा जुन पूर्व प्रधानमन्त्रीहरू पनि जाने गरेका छौँ। त्यसै चाहिँ अहिले पनि केही पूर्व मन्त्रीहरू उहाँको जानकारी के छ मलाई थाहा छ। केही पूर्व मन्त्रीहरू जो नेकपाकै पनि छन्, अरू पार्टीका त मैले किन भन्नु पर्छ। अब त्यो प्रोटोकल मेन्टेन नगरी किन त्यो त मैले देखेको छु, उहाँले भन्नै पर्दैन। सडकमा सरकारको तीव्र विरोधसँगै पार्टीभित्र समेत चर्को आलोचना खेल्दै आएका प्रधानमन्त्री ओलीले राजनीतिक सहानुभूति बटुल्न यस्तो प्रचार गरेको हुन सक्ने टिप्पणी पनि नभएको होइन।
जनअपेक्षा अनुसारको काम गर्न नसकेको, भ्रष्टाचार बढेको तथा कोरोना महामारी नियन्त्रणमा पूर्णतया असफल भएको भन्दै सरकारको चौतर्फी आलोचना भए पनि सीमा विवादमा अभूतपूर्ण राष्ट्रिय एकता कायम गरेका प्रधानमन्त्री ओलीको राजीनामा वा सरकार परिवर्तनको कुरा अहिले कहीँ कतैबाट नउठेको तर्क गर्छन् स्थायी समिति सदस्य देवेन्द्र पौडेल। राष्ट्रिय र मुद्दा एक ढिक्का छौँ पार्टी सबै, एकजना कोही कसैको केही विमति नै छैन, देशै एक ढिक्का छ। सर्वदलीय सर्वपक्षीय एकमत हो नि, अन्य दल पनि साथमा छन्। पार्टीभित्र नि यो विषयमा त कसैले केही भनेकै छैन नि, दूतावासको चलखेल छ के छ भन्ने कुरा नै प्रमाणित नभई थाहा नपाइ त भन्ने कुरा भएन नि। कसले गर्छ भारतीय दूतावासमा गएर आफ्नो सरकार हाल्न कसैले भन्छ त्यस्तो? यसो त आलो पालो सरकार सञ्चालन एवं दुई अध्यक्षको पदको विषयलाई लिएर सत्तारूढ नेकपामा विवाद नौलो होइन। पार्टीभित्रको पटक पटकको घेराबन्दी तोड्दै आएका प्रधानमन्त्री ओलीले पछिल्लो समय भने दबाव झेल्न नसकेको स्पष्ट संकेत गरेका छन्। भारतीय सीमा विवादपछि प्रधानमन्त्री बढी नै दबावमा परेको र राष्ट्रियताका सवालमा भएको आन्तरिक सहमति व्यावहारिक रूपमा कार्यान्वयन नभएको ओली पक्षको ठहर छ। पार्टीमा सधैँ पदकै बार्गेनिङ गर्ने र भाग खोजिरहनेहरू विदेशीहरूसँग भने लम्पसारवादी हुने गरेको ओली निकट नेता अधिकारीले आरोप लगाए। देशभित्रको कुर्सी सानो र ठुलो अघि र पछिको भन्छ। अब छिमेकका मित्र राष्ट्रका राजदूतहरूको अगाडि हामी लुत्रुको परेर साँझ बोलाउने सामु दोषी बोलाउने दिउँसै अनि त्यहाँ चाहिँ केही प्रोटोकल चाहिँ मिचेर जान हामी स्वागत कुरा गर्छौँ भनेपछि अनि हामी यो सिक्नु परेन। त्यो हो कुरा। त्यो भेट चाहिँ के सत्ता चलखेल स्वरूप नै हो? यदि त्यस्तो हो भने त्यो अनिष्टकारी कुरा नेपाली जनताले स्वीकार्दैन, यति मात्रै भन्नु। मुलुकको आन्तरिक राजनीतिमा भारतीय चलखेल नयाँ नभए पनि संविधान जारी भएपछि भने दलहरूले राष्ट्रिय एकताको दरिलो सन्देश दिएका थिए। फलस्वरूप मुलुकले झण्डै 6 महिना भारतीय नाकाबन्दी समेत झेल्नु पर्यो। भारतीय नाकाबन्दीदेखि सीमा विवादसम्म आइपुग्दा प्रधानमन्त्री ओलीको राष्ट्रियताप्रतिको अडानलाई धेरैले मुक्त कण्ठाले प्रशंसा गरेका थिए। तर सार्वभौम राष्ट्रका प्रमुखको पछिल्लो अभिव्यक्तिले भने मुलुकको स्वाभिमान र राष्ट्रियतालाई कमजोर बनाउने विश्लेषक डाक्टर खगेन्द्र प्रसाईको तर्क छ। त्यस्तो खेल खेलिएको हुन सक्छ, त्यस्तो योजना बनाइएको हुन सक्छ, त्यसको सम्भावनालाई इन्कार गर्न मिल्दैन, किनभने भारतले त्यस्तो गरेछ पटक पटक हामी कहाँमा होइन। त्यस कारणले त्यो हुँदै हुँदैन भन्ने कुरा होइन। तर प्रधानमन्त्री स्वयंले बोल्ने कुराले एउटा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सार्वभौम सत्तालाई कमजोर बनाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। एक दोस्रो कुरा चाहिँ यदि त्यस्तो प्रधानमन्त्रीलाई लाग्यो र सरकारलाई लाग्यो भने भारतीय राजदूतावासमा त्यस्तो हुँदैछ भने राजदूतलाई बोलाएर तिमीले हामीले यस्तो सूचना पायौँ, तिमी यस्तो बन्द गर भनेर निर्देशन दिन सकिन्छ। संसदमा करिब 2/3 बहुमतबाट निर्वाचित प्रधानमन्त्रीबाट आएको यो अभिव्यक्तिलाई कतिपयले अस्वाभाविक र केही नौलो भनेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विरुद्ध त छ नै, कतिपयले यसलाई पार्टीको पटक पटकको घेराबन्दी तोड्न सत्ता कार्ड प्रयोग समेत भनेका छन्। आफूलाई अप्ठ्यारोमा पार्न खोज्ने नेताहरूलाई प्रधानमन्त्री ओलीले कतै भारतीय कित्तातर्फ धकेल्न खोजेका त होइनन् भन्ने प्रश्न समेत तेर्सिएको छ। अर्को कुरा, सार्वभौम सत्ता सम्पन्न राष्ट्रका प्रधानमन्त्री जो जनताबाट निर्वाचित भएर सत्ताको बागडोर सम्हालिरहेका छन्, उनैले अर्को देशले सरकार ढाल्ने खेल सुरु गर्यो भन्नु जनताको अपमान पनि हो। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापकीय कमजोरी, आधारभूत सुविधाको अभाव र कसैले स्वामित्व नलिँदा देशभरका क्वारेन्टिन असफल हुँदै गएको विज्ञहरूले बताएका छन्। उनीहरूले क्वारेन्टिन पछिल्ला दिनहरूमा कोरोना संक्रमण केन्द्र, मृत्यु हुने ठाउँ जस्ता भएको बताउँदै त्यहाँ राखिएकाहरू भाग्न थालेको बताए। वीरगञ्ज स्थित नारायणी अस्पतालका प्रमुख डाक्टर मदन कुमार उपाध्याय भन्नुहुन्छ, स्थानीय तह, प्रदेश वा केन्द्र कसैले स्वामित्व लिन नै खोजेनन्। क्वारेन्टिनमा अत्यन्तै ठूलो व्यवस्थापकीय कमजोरी देखिएको छ। उहाँले क्वारेन्टिन सञ्चालनबारे केन्द्रले निर्देशिका बनाए पनि स्थानीय तहलाई त्यो अक्षरशः पालना गर्न अत्यन्तै गाह्रो भएको औल्याउनु भयो। पछिल्लो समय पीसीआर परीक्षण रिपोर्ट आउन धेरै समय लाग्दा क्वारेन्टिनमा बसेकाहरू वाक्क भएर भाग्ने गरेको देखिएको छ। विज्ञहरूका अनुसार देशका अधिकांश क्वारेन्टिनमा बस्नेलाई खानपान, हेरचाह, सुरक्षा, मनोरञ्जनको व्यवस्था हुन सकेन। क्वारेन्टिनमा राख्नुपर्नेको संख्या बढ्दै गए पनि ठाउँ खुम्चँदै जाँदा समेत समस्या भएको उनीहरूको भनाइ छ। विदेशबाट आउनेहरू सिधै घर जान थालेपछि कोरोना संक्रमित भए नभएको थाहा पाउन परीक्षण अवधिभर अलग्गै राख्ने विधि क्वारेन्टिन प्रणाली नेपालमा असफल देखिएको छ। भद्रगोल व्यवस्थापनका कारण क्वारेन्टिनबाटै संक्रमण फैलिन थालेपछि र क्वारेन्टिनमा बसेकाको मृत्यु हुने क्रम पनि बढेपछि सुरुदेखि नै आलोचित बनेका सयौं क्वारेन्टिनका 1 लाखभन्दा बढी शय्या अहिले खाली भएका छन्। एक साता अघिसम्म मानिसले भरिभर क्वारेन्टिनको खर्च व्यवस्थापनमा समेत धान्न नसक्ने अवस्थामा स्थानीय तह पुगिसकेका थिए। यही बेला बाढीदेखि सर्पको डर, तीव्र संक्रमण वृद्धि तथा मृत्युका कारण मानिस क्वारेन्टिनमा बस्न तयार नभएपछि
भएपछि स्थानीय तहले घरमै बस्ने अनुमति दिन थालेका छन्। खास गरी भारत र अन्य मुलुकबाट संक्रमण बढ्न थालेपछि घर फर्किएका लाखौं नेपाली राख्नका लागि रातारात बनाएका क्वारेन्टिन खाली भइरहेको बेला देशभित्र कोरोना पोजिटिभको संख्या भने तीव्र गतिले बढिरहेको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गर्ने अन्तिम म्याद हिजो सकिएपछि अमेरिकाले अनुमोदनमा भइरहेको ढिलाइप्रति असन्तुष्टि जाहेर गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले हिजो विज्ञप्ति जारी गर्दै एमसीसी अनुदान तत्काल स्वीकार गर्न नसके सहयोगको यो कोष सधैँ उपलब्ध हुन नसक्ने भनेर सचेत समेत गराएको छ। 2017 सेप्टेम्बरमा नेपालले एमसीसीसँग सम्झौता गरे पनि त्यसपछि यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने प्रक्रिया र शर्त अघि बढाएको थियो। एमसीसी अनुमोदन र कार्यान्वयनमा भइरहेको बीच गत बुधबार अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली बीच टेलिफोन वार्ता समेत भइसकेको छ। मन्त्री ग्यावालीले एमसीसी सम्झौताको अनुमोदन प्रक्रियालाई सकारात्मक रूपमा टुङ्ग्याउने आश्वासन अमेरिकी समकक्षीलाई दिए पनि तोकिएको अवधिमा यसबारे कुनै निर्णय निस्कन सकेन। असार 16 सम्म सम्झौता अनुमोदन हुने सम्भावना टरेपछि यसको कार्यान्वयनमा जाने म्याद थपबारे पुनर्विचार भइरहेको मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले जनाएको छ। यो एमसीसी सम्झौता कार्यान्वयनका लागि गठन गरिएको निकाय हो। एमसीए नेपालले हिजो विज्ञप्ति जारी गर्दै कोभिड-19 महामारी र संसदीय अनुमोदन प्रक्रियामा भएको ढिलाइका कारण कार्यान्वयन थालनीको मितिमा पुनर्विचार आवश्यक देखिएको उल्लेख गरेको छ। एमसीए नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ पूर्व निर्धारित मिति 2077 असार 15 मा कम्प्याक्ट कार्यान्वयन थालनी हुन सक्ने परिस्थिति देखा परेको छ। एमसीए नेपालले बनाएको योजना अनुसार गत वर्ष नै यो सम्झौता संसदबाट अनुमोदन गरिसक्नुपर्ने थियो भने आजदेखि कार्यान्वयनमा जानुपर्ने थियो। तर सत्तारूढ दल नेकपा भित्र एमसीसी सम्झौताको प्रावधानलाई लिएर उब्जिएको विवादका कारण सम्झौता अनुमोदन हुन सकेको छैन। शनिबार चारवटा झुण्ड छिरेको सलहमा आइतबार अर्को नयाँ समूह थपिएको छ। लाखौंको संख्यामा रहेको सलहको सो झुण्ड कपिलवस्तुमा देखिएको हो। सो झुण्ड बुद्धभूमि शिवराज नगरपालिका र कपिलवस्तु नगरपालिकामा देखिएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। सलह सूचना केन्द्रका संयोजक समेत रहेका सुवेदीले भन्नुभयो भारतको पूर्वतिर जाँदै गर्दा सलहको झुण्ड केही नेपालको बोर्डरमा झरेको देखिन्छ। ठूलो झुण्ड भए पनि ठाउँ ठाउँमा छुटिएका छन्। जंगलमा बसेका बालीमा क्षति भइसकेको छैन। हिजो दिउँसो पानी परेकाले सलहको झुण्ड खेतमा गएका छैनन्। नजिकैको रुखमा बसेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो नयाँ भित्रिएको सलहको झुण्ड ठूलै छ, रुखमा बसेको छ। उडेर खेतीतर्फ गयो भने समस्या हुन्छ। असार 15 मा मुलुकभर रोपाई दिवस मनाइरहँदा ती क्षेत्रका किसानलाई भने धानको ब्याड बचाउने गाह्रो भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार सलहका केही झुण्ड नेपालको सीमा नजिक आएर बसेका छन्। ती सबै प्रवेश गरे थप समस्या उत्पन्न हुने जनाइएको छ। किरा भित्रिए त्यसको निवारण गर्न प्रदेश तथा स्थानीय तहलाई तयारी अवस्थामा रहन अनुरोध गरिएको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। अरू पनि सलहको झुण्ड आउने सम्भावना रहेको उहाँको भनाइ छ। सलह अति प्रोटिनयुक्त किरा हो, त्यसैले आएका झुण्डहरूलाई पासोमा संकलन गरी जम्मा गरेर हाँस कुखुराको आहारा बनाउन सकिन्छ। आफ्नो क्षेत्रमा बस्ने सम्भावना देखिए कुनै पनि माध्यम ठूलो आवाज धुवाँ आदिबाट तिनलाई बस्न बाधा पुर्याएर अन्यत्र मोडिदिने गर्नुपर्छ। नर्सरी करेसाबारी जस्ता साना क्षेत्रफलमा हुने खेतीलाई झुल वा जालीले छोपेर पनि जोगाउन सकिने मन्त्रालयले जनाएको छ। नेपालको जासुसी र प्रति जासुसी क्षमता बढाउन ल्याइएको नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका आधा दर्जन भन्दा बढी प्रावधान विवादित बनेका छन्। ती प्रावधानमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले असन्तुष्टि जनाउँदै प्रतिनिधि सभामा संशोधन प्रस्ताव दर्ता गराएका हुन्। लोकसेवा आयोग र सुरक्षा विज्ञहरूले मूल विधेयक र माथिल्लो सदनमा पारित संशोधित विधेयकका कतिपय व्यवस्थामा संशोधनको आवश्यकता औल्याएका हुन्। माथिल्लो सदन राष्ट्रिय सभाले विवादित मूल विधेयकका धेरैजसो व्यवस्थालाई संशोधन गरेर थप विवादित बनाएको छ। 1.5 वर्षदेखि विचाराधीन संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी विधेयक विभागीय मन्त्री र केही सत्तारूढ र प्रतिपक्षका सांसदहरूको असहमतिका बावजुद राज्य व्यवस्था तथा सुशासन समितिबाट हिजो पारित भएको छ। समितिबाट पारित विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएपछि लामो समयदेखि अन्यलमा रहेको प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनको बाटो खुल्नेछ। विधेयकले कर्मचारी भर्ना, सरुवा र बढुवामा तिनै तहको अधिकार क्षेत्रलाई प्रस्ट्याउने प्रयत्न गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री
सूर्यदेश त्रिपाठी सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले प्रक्रिया नपुगेको र आफूहरूको असहमति रहेको जनाउ दिइरहेका अवस्थामा समितिकी सभापति शशि श्रेष्ठले हिजो विधेयक पारित भएको घोषणा गर्नुभयो। सभापति श्रेष्ठले सहमति भएका विषयमा दोहोर्याएर छलफल गर्न आवश्यक नभएको भन्दै असहमति राख्नेले नोट अफ डिसेन्ट लेख्न सक्ने बताउनु भएको थियो। अब केही समाचार संक्षेपमा ठमेल क्षेत्रका 250 घर धनी र व्यवसाय बीच लकडाउन अवधिको भाडा दर 50% छुट गर्ने सम्बन्धी सम्झौता भएको छ। आइतबार यस सम्बन्धी सम्झौता भएको कोभिड-19 पर्यटन व्यवसाय विपद समन्वय समितिका संयोजक तथा ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माले जानकारी दिनुभयो। भारतको बथनाहादेखि कटहरीसम्म निर्माण भइरहेको रेलवेको संरचनाका कारण विराटनगर महानगरपालिका 18 को बुधनगर क्षेत्रमा 150 बिघा खेत डुबानमा परेको छ। भारतीय टेलिकम कम्पनी रिलायन्स जियोसँगको नेटवर्क समस्याका कारण नेपाल टेलिकमले 8 वर्ष अघि सुरु गरेको वाइम्याक्स प्रविधिमा आधारित इन्टरनेट सेवा रोकेको पाइएको छ। लकडाउन यता बन्द रहेका पृथ्वी राजमार्ग छेउका होटल रेस्टुरेन्ट खुल्न थाले पनि ग्राहक नहुँदा सुनसान छन्। निजी क्षेत्रको भ्रष्टाचार अनुसन्धान अख्तियार मातहतमा नराखिने प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पार्नु भएको छ। प्रस्तावित विधेयकमा सरकारले निजी क्षेत्रको भ्रष्टाचारको मुद्दा अख्तियार मातहतमा राख्न लागेको भन्दै विरोध भइरहेका समय प्रधानमन्त्रीबाट यस्तो भनाइ आएको हो। नेपालको ऊर्जा आपूर्ति र वितरण प्रणालीको आधुनिकीकरण गर्न एसियाली विकास बैंक एडीबीले सहुलियतपूर्ण ऋणका रूपमा 20 करोड अमेरिकी डलर दिने भएको छ। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि अन्तर सम्बन्धित सबै विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नु भएको छ। बजेटसँग सम्बन्धित 4 विधेयक हिजो प्रमाणीकरण गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग, कोरोना संक्रमण र लकडाउनका कारण बिउ मल कामदार लगायत अभावका बीच पनि किसानले बेलैमा धान रोपाई गरेका छन्। मनसुनको सुरुवातबाट नियमित वर्षा भइरहेकाले रोपाई सहज हुन सकेको हो। अन्न उत्पादनका लागि भण्डार मानिने प्रदेश 2 मा 25 र प्रदेश 5 का जिल्लामा सोमबारसम्म 47% रोपाई सकिएको छ। प्रदेश 1 मा 21.48% रोपाई भएको छ। डीएपी पाइए पनि युरिया मल अभावले रोपाईमा केही समस्या देखिएको कृषकले बताएका छन्। झण्डै 3 महिनापछि खुलेको शेयर बजार पहिलो दिन हिजो करिब 13 अंकले घटेको छ। अघिल्लो दिनको तुलनामा करिब 1% घटे पनि समग्र नेप्से परिसूचक 1188.70 बिन्दुमा ओर्लिएको हो। कारोबार सुरु भएको पहिलो र दोस्रो घण्टामा बजार निरन्तर रूपमा घटेको थियो। पहिलो घण्टा 4% बजार घटे पनि नेप्सेले सर्किट ब्रेकर मार्फत 20 मिनटका लागि कारोबार बन्द गरेको थियो। त्यसपछि खुलेको बजार घट्दो क्रममै रहे पनि घट्ने दरमा भने कमी आएको थियो। त्यही कारण त्यसपछि कुनै पनि सर्किट ब्रेकर लागेन। हिजो 6800 कारोबारबाट 147 कम्पनीका 14,44,173 किता शेयर किनबेच भएका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग, अमेरिका, ब्राजिल र चीनबाट युरोपेली युनियन प्रवेशमा अझै प्रतिबन्ध लगाउने युरोपेली युनियनले निर्णय गरेको छ। ईयूले 14 वटा सुरक्षित मुलुकबाट मात्रै आफ्नो क्षेत्र प्रवेश गर्ने अनुमति दिने निर्णय गरेको छ। क्यानाडा, अस्ट्रेलिया, जापान र दक्षिण कोरियालाई सुरक्षित मुलुकको सूचीमा राख्दै प्रवेश अनुमतिको निर्णय गरिएको छ। चीनले युरोपेली युनियनका यात्रुलाई प्रवेश सम्बन्धी सहमति गरे चीनका यात्रु प्रवेश गर्न दिने ईयूले प्रस्ताव समेत गरेको छ। ईयू सदस्य राष्ट्रबीचको यात्रा प्रतिबन्ध समेत हटाउने निर्णय गरिएको छ। यद्यपि बेलायतलाई ब्रेक्जिटका कारण छुट्टै व्यवस्था गरिएको छ। पर्यटन व्यवसायमा निर्भर रहेका अधिकांश युरोपेली मुलुकलाई कोभिड-19 र व्यवसाय धराशायी हुँदा आर्थिक संकटले गाँजेको छ। अब एउटा खेल प्रसंग, नेपाल क्रिकेट संघ क्यानले आफू मातहतका समिति विस्तार गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले हिजो सामाजिक सञ्जाल फेसबुकमा जनाए अनुसार प्रतियोगिता समिति, प्राविधिक समिति, आर्थिक समिति र संचार समिति विस्तार गरिएको हो। असोजमा निर्वाचनबाट नयाँ नेतृत्व आएसँगै क्यानले संयोजक तोकेर यी समितिहरू बनाएको थियो। क्यानका सदस्य प्रशान्त विक्रम मल्लको संयोजकत्वमा रहेको प्रतियोगिता समितिमा दाउद अन्सारी, ऋषिराम गौतम, विक्रम विष्ट र कैलाश विष्ट सदस्य थपिएका छन्। संजय राज सिंहको संयोजकत्वमा रहेको प्राविधिक समितिमा वीरेन्द्र बहादुर चन्द, अमितवीर पाण्डे, अरुण कुमार अर्याल र सञ्जय गुरुङ सदस्य रहेका छन्। क्यान कोषाध्यक्ष रोशन कुमार सिंह संयोजक रहेको आर्थिक समितिमा माधव कर्मचारी र दुर्गाराज पाठक तथा सचिव अशोक नाथ प्याकुरे संयोजक रहेको संचार समितिमा भानु सिगदेललाई सदस्य थपिएको छ।
अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम र कर्णाली प्रदेश सहित अधिकांश प्रदेशमा मनसुनी वायुको प्रभाव बढेको चलते मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यून चापीय रेखा नेपाल नजिक रहेकाले देशैभरि सामान्य बदली रही केही स्थानमा वर्षा हुने महाशाखाले उल्लेख गरेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।